नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो कृषि अनलाइन टिभी हेरेर बसिरहनु भएका तपाईँहरू सम्पूर्णको लागि। आज हामीले चाहिँ तपाईँलाई नेपालमा पालिने गाईहरू विभिन्न किसिमका गाईहरूबाट हामीले कसरी मुनाफा लिन सकिन्छ भनेर केही विशेष कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। गाईको विभिन्न किसिमका जातहरू हुन्छन्। सामान्यतया व्यावसायिक रूपमा गाई पाल्नेले 10 गाईबाट सुरु गर्दा एकदमै राम्रो हुन्छ, किनभने 10 भन्दा बढी गाई पालेर भोलि आफूले व्यवसाय धान्न नसक्ने अवस्था हुनसक्छ। त्यसैले आफूले सबैभन्दा पहिले एकदम सानो लगानीबाट र 10 गाईबाट लगानी सुरु गर्दा एकदमै उत्तम हुन्छ। वैज्ञानिकहरूले नेपालको हावापानी सुहाउने जर्सी र होलस्टेन जातका गाई पाल्नु राम्रो हुने सिफारिस गरेका छन्। 10 गाई भएको एउटा गोठमा 7 जर्सी र तथा 3 होलस्टेन राखियो भने किसानलाई व्यवस्थापनमा सजिलो हुन्छ। थोरै लगानीमा गाई पालन सुरु गर्नेले बाछा बाछी भन्दा दुना गाई पाल्नु राम्रो हुन्छ। अहिले जर्सी गाई 70,000-80,000 रुपियाँ पर्छ भने होलस्टेन 1,00,000-1,20,000 रुपियाँसम्म पर्ने गर्छ। र हामीले गाई पाल्दाखेरि यसको आहार कसरी पुर्याउने र कुन आहार गाईलाई दिँदा उच्च नाफा हुन्छ भनेर केही तपाईँलाई हामीले जानकारी दिनेछौँ। नेपालमा कृषि अनुसन्धान परिषद नार्कले तराई र पहाडका 3 जिल्लामा गरेको एक अनुसन्धानले घाँसमा आधारित भएर गाई पाल्दा दिनहुँ 2-3 लिटरसम्म दुध बढाएको पाइएको छ। यता दाना पराल नल मकैको ढोट खुवाएर पालिएका गाईको भन्दा हरियो घाँस खुवाएर पालिने गाई भैँसीबाट उत्पादित दुधको लागत खर्च 1 लिटरमा 5 रुपियाँ कम देखिएको छ। प्लान्ट एट फुड रिसर्च न्युजिल्यान्डको सहयोगमा तराईको बाँके सर्लाई र सुनसरी तथा पहाडका कास्की धादिङ र काभ्रेमा 300 कृषकहरूमा गरिएको दिगो पशु आहार अनुसन्धान कार्यक्रमबाट उक्त तथ्य पत्ता लागेको हो। यसकारण गाई पाल्दा घाँसको व्यवस्थापन महत्त्वपूर्ण हुने गरेको छ। कृषि वैज्ञानिकहरूका अनुसार 1 गाई पाल्न 1 रोपनी जग्गामा घाँस खेती गर्ने योजना सँगसँगै बढाउनु पर्छ। र गाई पालिसकेपछि यसको गोठमा पनि विशेष प्रकारको व्यवस्थापन हुनुपर्ने जरुरी देखिन्छ। एउटा गाईको अर्को गाईलाई सामान्य अवस्थामा नछुने तरिकाले गाईहरूलाई गोठमा बाँध्ने व्यवस्था गर्नुपर्छ। वैज्ञानिक ढङ्गले बनाउँदा लम्बाइ 6 र चौडाइ 4 छुट्याइन्छ। घाँस तथा आहारा दिने ठाउँमा मल वा गोबर नलाग्ने हुनुपर्छ। पहाडी क्षेत्रमा गोठ बनाउँदा उत्तर दक्षिण तराई क्षेत्रमा गोठ बनाउँदा पूर्व पश्चिम फर्काइएको बनाउन सुझाव दिनुहुन्छ गाई भैँसी अनुसन्धान कार्यक्रमका प्राविधिक डाक्टर विनय श्रेष्ठ।